नमस्ते वेलकम टु ममताज एसेन्स। यहाँहरू कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। म धेरै समयपछि फेरि ब्याक टु मेरो किचनमा आएकी छु अनि किचनमा आउने पनि कारण छ किनभने रिसेन्टली मैले मेरो अलटमेन्टमा चाहिँ निकै भेजिटेबल्सहरू चाहिँ नि हार्भेस्ट गर्दै थिएँ, तर अलि बिजी भएको कारणले चाहिँ नि किचनमा आएर यसरी पकाएर भिडियो बनाउन चाहिँ मैले भ्याएको थिएन। तर आज मैले चाहिँ नि एउटा रेसिपी लिएर हजुरहरू समक्ष आउँदैछु। मेरो आजको रेसिपी के छ? आलु र फ्रेन्च बिनको तरकारी। र रिसेन्टली हेर्नुहोस् न कति धेरै मैले यहाँनिर हार्भेस्ट गरेको फ्रेन्च बिन। यहाँनिर फ्रेन्च बिन छ, क्राउजे, टमेटोज आदि इत्यादि। र यही फ्रेन्च बिनको चाहिँ आज मैले तरकारी बनाउँदैछु। सो आजको मेरो रेसिपीमा चाहिँ नि इन्ग्रिडियन्टहरू के लिएको छ भने आलु, दुईटा आलु लिएको छ, एउटा टमेटो अनि फ्रेन्च बिन र फ्ल्याट बिन चाहिँ अघि नै मैले काटेर राखेको छु, यसरी स्लाइस बनाएर राखेको छ। अनि ग्रिन चिल्ली अनि मेरै बारीको अनियन, सेतो अनियन त्यस्तो र हरियो हरियो देख्छ बारीको हुनाले। अनि यो चाहिँ नि जिन्जर र गार्लिक क्रस्ट गरेर राखेको। अनि आजको तरकारीमा चाहिँ नि मैले मस्टर्ड सिड पनि हाल्दैछु र तेल चाहिँ नि मैले मस्टर्ड ओइल लिएको छु। र अन्तिममा चाहिँ नि यहाँनिर गार्निस गर्नको लागि चाहिँ नि धनिया लिएको छ, कोरिएन्डर रफली चप गरेको। कस्तो मिठो बास्ना आएको छ, किनभने अघि मैले काट्दा एकदम मिठो बास्ना आएको थियो। कस्तो मिठो बास्ना छ यो कोरिएन्डरको। ल अब चाहिँ नि पकाउनतर्फ लाग्नुपर्छ होला। साथै मेरो यहाँ चाहिँ नि यो एडेड इन्ग्रिडियन्टहरू हो यो, अहिले म चाहिँ हाल्दै जाँदाखेरि भन्छु। सो अब चाहिँ नि पकाउन सुरु गरौँ है त। सर्वप्रथम तोरीको तेल यहाँनिर हालौँ, किनभने तापी अघि नै तातिसकेको छ र यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। अब हाम्रो तेल चाहिँ नि पाकिसकेको छ, हेर्नुहोस् त धुवा निस्किसकेको छ, धुवा आइसकेको छ। सर्वप्रथम चाहिँ नि मैले तोरी हालेँ, मस्टर्ड सिड, त्यसपछि चाहिँ नि मेथीको सिड हालेँ। यसलाई चाहिँ ब्राउन हुने गरी फ्राई गरेँ। आलु हालिदिउँ मसलामा। मैले अघि तोरी फ्राई गरेको भएर तोरी क्र्याकल भएको हो। हेर्नुहोस् त कति राम्रो भयो तोरी आलुमा मिसिएको। अब यसमा बेसार हालिदिउँ है, आधी चम्मच हाल्छु म। नुन, म नुन र बेसार चाहिँ अगाडि नै हाल्छु, किनभने नुन र बेसारले चाहिँ नि आलुलाई छिट्टो पाक्न मद्दत गर्छ। अब यसलाई चाहिँ छिन छोपिदिउँ, बाफमा पकाइदिउँ। फेरि हल्का स्टर गरिदिउँ। अब म चाहिँ प्याज हालिदिन्छु।
प्याजलाई हल्का भुटिसकेपछि चाहिँ फेरि लसुन र अदुवा क्रस गरेको हालिदिन्छु। यो चाहिँ नि म दाल झाल्नको लागि थोरै मैले सेभ गरिराखेको छु यहाँनिर। कस्तो मिठो बास्ना आइरहेको छ अहिले। अब यतिको भएपछि चाहिँ नि मैले अब यहाँ सिमी हालिदिन्छु। अब यसलाई चाहिँ नि हल्का आँचमा चाहिँ नि 3 मिनट जति यसरी छोपौँ। त बिच बिचमा फेरि चलाउँदै नि गर्नुपर्छ। अब झन्डै छोपेको 2 मिनट जति भयो। अनि मैले एकदम हल्का आँचमा नै पकाउँदैछु। मिक्स गरिदिउँ। हेर्नुहोस् त कति राम्रो देखियो। अब यो गल्न लाग्ने बेलामा मैले मसला पनि थोरै हालिदिन्छु। क्युमिन पाउडर, क्युमिन पाउडर। यो भुइँमा म तेल छुन्ने गरी हाल्छु। तेल मैले एकदम कम्ती हालेको छ आज। अनि चलाइदिन्छु। जिराले एकदम मिठो गर्छ तरकारीलाई, आलु सब्जी तरकारीलाई। अब यसको पछि चाहिँ मैले चिली फ्लेक्स लगाइदिन्छु थोरै, 1 चम्चा। यो चिल्लीहरू चाहिँ अब तपाईहरुको स्वाद अनुसार हो। हजुरलाई मनपर्छ भने हाल्ने, तर आज म चाहिँ खुर्सानी नै हाल्दैछु। अब रफली चप गरेको टमेटो पनि मैले हाल्दिएँ अनि मिक्स गरिदिएँ। हेर्नुहोस् त कति राम्रो कलर देखियो अहिले। यति गरेपछि फेरि छोपेर पकाऊँ। फेरि एकचोटि हेरौँ कस्तो हुँदैछ। हो कति राम्रो हुँदैछ। अनि यो गोलभेडालाई चाहिँ राम्रोसँग गल्ने गरी पकाउनु पर्छ। अनि मैले अब चाहिँ नि यो अघि चिल्ली चाहिँ स्लाइस गरी राखेको थियो त्यो पनि हालिदिन्छु। आज मेरो तरकारी चाहिँ नि पिरो हुँदैछ। फेरि छोपेर पकाउने मजासँग, बिस्तारै नातिकन पकाउनु पर्छ। अनि यहाँ तरकारी पाक्दै गर्दाखेरि चाहिँ नि म चाहिँ यहाँ सलाद पनि काट्छु। यो काँक्रा चाहिँ नि मेरो बारीकै हो। अनि म चाहिँ नेपाली स्टाइलले काट्दैछु। हेरौँ, नेपालमा हुन्छ नि होइन, लामो लामोसँग काट्छ नि। हेर्नुहोस् त कति राम्रो। लुक हाउ ब्युटिफुल एन्ड फ्रेस। हेर्नुहोस्। अब म यसलाई पनि हाफ गर्छु। हाफ गर्छु। अब मेरो सलाद चाहिँ नि रेडी भयो। यसरी मेरो सलाद हो आजलाई।
अनि म टमेटो पनि 1-2 जना सबैजनाले घरमा टमेटो र टमेटो मन पर्दैन त्यसैले एउटा दुईटा धुएर राख्छु जो जसलाई मन पर्छ उनीहरूले खान्छ धुएर राखिदिन्छु म मेरो माई salad is ready अब तरकारी नि पाक्न लाग्यो बिस्तारै गल्दैछ म गोलभेडालाई एकछिन गल्न दिन्छु अझै छोपिदिन्छु एकछिन अब तरकारी तयार भइसकेको छ किनभने तेलहरू यसरी माथि छुटिसकेको छ आलु पनि राम्रोसँग पाकेको छ हेर अब तरकारी चाहिँ रेडी भयो आगोलाई निभाइदियो अनि म चाहिँ यहाँ सर्भिङ बोलमा हाल्दैछु प्लेट चप गरेको धनियाँले चाहिँ यसरी गार्निस गरिदिउँ मेरो आलु र फ्रेन्च बिनको तरकारी चाहिँ यहाँ रेडी भयो हो दे आर लुकिङ सो यमी म एकछिनमा सर्भ गरिहाल्छु परिवारलाई अनि आज चाहिँ नि तरकारीको साथमा चाहिँ नि पहेँलो दाल छ सलाद छ काँक्राको अनि अकबारी खुर्सानीको छोप छ त्यसरी म सर्भ गर्दैछु र आज तरकारी चाहिँ नि म खानासँग भातसँग सर्भ गर्दैछु खाना अघि नै लिइसकेँ मैले राखिसकेँ अब यहाँनिर यो तरकारी यसरी राखिदिन्छु अनि मैले यो हाम्रो नेपाली के प्लेट भन्छ बुढो यसलाई खोपी हैन खोपी थालमा सर्भ गर्दैछु तरकारी भयो अनि मैले दाल पनि बनाएको छ पहेँलो दाल कति राम्रो पहेँलो दाल मेरो फेभरेट हो कालो दाल पनि मन पर्छ तर दिनानुदिन चाहिँ नि पहेँलो दाल नै मन पर्छ खानालाई कालो दाल कहिलेकाहीँ मिस भएको बेलामा खान मन लाग्छ यसलाई यहाँ राखिदिउँ कचौराले राम्रोसँग नअट्दो रहेछ यो सलाद पनि राखिदिउँ यहाँनिर टमेटो खानुहुन्छ होला मम्मीले अनि यहाँनिर यो चाहिँ नि टिमुर र डल्ले खुर्सानीको छोप हो थोरै यति राखेपछि पुग्छ यो भन्दा बेसी चाहिँदैन किनकि एकदम पिरो छ यतिले चाहिँ इनफ हुन्छ आजको मेरो यो छोटो आलु र फ्रेन्च बिनको तरकारी पकाउने कुकिङ चाहिँ नि यही आएर अन्त भएको छ मलाई चाहिँ नि मेरो बारीमा फलेको तरकारीहरू कसरी पकाएर खाने भनेर देखाउन मात्र खोजेको हो यो हाम्रो आलु र फ्रेन्च बिन पकाउने चाहिँ नि अब हाम्रो नेपालीमा चाहिँ एकदमै पपुलर नै छ सबैले आफ्नो तरिकाबाट पकाइन्छ तर यो मेरो तरिकाबाट मात्र हजुरहरूलाई सेयर गर्न खोजेको हो आशा छ हजुरहरूले आज मेरो कुकिङलाई चाहिँ नि हेरेर इन्जोय गर्नुभयो होला भन्दै मेरो ममताज एसेन्सलाई
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र पछि फ्युचरमा फेरि अरू कुकिङहरू लिएर आउने छु। आजलाई हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। बाई बाई।